गृहमन्त्री आफै त्यसरी सडकमा जानु, रेशम चौधरीको रिहाईको लागि वार्ता टोली गठन गर भन्नु त्यो कानुन सम्मत छ? न्यायपालिकाले गरेको निर्णयको विरुद्धमा के सर्वोच्च अदालतले गरेको फैसला होइन भन्न आएको? अहिले मात्रै रामबहादुर थापा बादललाई थाहा भयो र यहाँ सडकमा आउनु पर्यो। उहाँलाई त्यो कुरा सिंहदरबार अवस्था थाहा नभएको कि के हो? उहाँले सडकमा आएर यो कुराको नौटङ्की गर्नुभयो, त्यो कुनै आवश्यकता औचित्य छैन। त्यो सत्ताको श्रेणीलाई कायम राख्नका लागि मात्रै आएको हो। त्यो कुनै रेशम चौधरीको घटना थाहा नपाएर आएको होइन। रामबहादुर थापा बादलजी सडकमै आएर त्यो कुरा गर्नुहुन्छ भनेदेखि राज्य व्यवस्था कसले चलाएको? माओवादी केन्द्रबाट चुनाव जितेर आउनु भएको मान्छे नेकपा एमालेमा भर्ना भइसक्नु भयो। उहाँ पार्टीको कुन मान्छे, कुन नैतिक मान्छे हो भनेपछि तपाईँ कुन देशको गृहमन्त्री भएर यो काम कारबाही गर्दै हुनुहुन्छ? नेपाली जनताले यस्तै पात्र प्रवृत्ति र प्रणालीलाई बचाउनलाई यो व्यवस्था ल्याएका हुन्। राजा वीरेन्द्रका भाइ श्री 5 अधिराज कुमार धीरेन्द्रले अथवा चाहिने नचाहिने गतिविधि के गरे भनेर राजा वीरेन्द्रले आफ्नो भाइको श्री 5 खोसेका थिए। को चाहिँ एउटा सत्य देख्नु भएको छ? उपेन्द्र यादव जस्ता मान्छे यही देशमा गौर हत्याकाण्डका अपराधी हुन् भन्ने त्यो कर्तव्य ज्ञान मुद्दाको जाहेरी दरखास्त छ। यही संविधान अन्तर्गत उप प्रधानमन्त्री भएर झण्डा हलाएर हिँडेर 2072 को संविधान असोज 3 गते संविधान दिवसमा संविधान डढाउने र संविधान च्यात्ने भनेर यही मान्छे हिँड्या होइनन् भने यो जुन देखिराखिएको छ, बेर सबेर तपाईलाई कानुनको कठघरामा नौ बिएर सुख छैन। बेर सबेरको कुरा मात्रै हो। अराजकताको तपाईँ कति प्रश्न र उत्तर हामी गर्ने? त्यही अराजकताको एउटा उदाहरण हो हिजो त्यो रामबहादुर थापा बादलको पनि। यो अपराधीहरूको साम्राज्य हो। यो पात्र प्रवृत्ति र प्रणाली नै नेपाली जनताको लागि, नेपाल र नेपालीको लागि आवश्यक छ। प्रचण्डसँग कतिवटा गोप्य सहमति सम्झौता आदि इत्यादि तिमीले के गरेका छौ भनेर माधव नेपालजीले जे लेख्नु भयो। प्रचण्ड र केपी ओलीलाई अध्यक्ष बनाउने, अध्यक्ष 2 जना बनाउने माधव नेपालजी होइन? केपी ओलीले प्रचण्डलाई भन्ने भनेको अब माधव नेपालले केपी ओलीलाई भन्ने, केपी ओलीले माधव नेपाललाई भन्ने भनेपछि कोही चोखो रहेछ? यहाँ यो अपराधको साम्राज्य चलेको छ। जसले जसलाई जे सक्छ त्यसलाई त्यही गरे हुन्छ। अब यहाँ माधव नेपाल आए के हुन्छ, अर्को माधव काठमाडौँ गए के हुन्छ? माधव नेपाल प्रचण्ड लगायतका मान्छेले लड्डु खाए। अब यही संविधान अन्तर्गत अर्को डिभिजन बेन्चले नेकपा र नेकपा एमाले र माओवादी छुट्टै हुन्छ भन्थ्यो। फेरि धतुरो खाएर बौलाए यिनै कम्युनिस्ट, सबै धतुरो खाइरहेको र त्यो धतुरो खाने काम गर्ने यो सर्वोच्च अदालत। अपराधीहरू जति राज्य सत्तामा छन्, जनताहरू जति सडकमा बसेर अपराधीलाई प्रणाम गर्छ। प्रणाम गरेर नगरेर के गर्ने? भरे घरमा आएर मारिदियो भनेदेखि राज्य सत्ता यही हो। ऊ त्यस्तै सडकमा आउँछन् र तँलाई छुट्याइदिन्छु भन्ने गृहमन्त्रीहरू छन्। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? ठिकै छु। सरको अफिस पनि माइती घर नजिकै छ, मण्डला नजिकै होइन? हजुर। हिजो यहाँ करिब 5 दिन अगाडिदेखि निरन्तर चलिरहेको आन्दोलन एउटा छ, रेशम चौधरीको रिहाईको लागि भन्दै थरुहट मुक्ति मोर्चाको सायद आन्दोलन छ। हिजो गृहमन्त्री रामबहादुर थापा बादल पनि सडकमै आएर धरना बस्नुभयो र उहाँहरूलाई वार्ता टोली गठन गर्नको लागि आग्रह समेत गर्नुभयो भन्ने कुरा आम सञ्चार माध्यमहरूमा आए। त्यसका फुटेजहरू पनि आएका छन्। यहाँलाई के लाग्छ, गृहमन्त्री आफै त्यसरी सडकमा जानु र रेशम चौधरीको रिहाईको लागि वार्ता टोली गठन गर भन्नु त्यो कानुन सम्मत छ? यो निश्चित रूपमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको खिलाफमा छ। यो निश्चित रूपमा विधिको शासनको खिलाफमा छ। यो निश्चित रूपमा मानवाधिकारका विश्वव्यापी मान्यताको विरुद्धमा छ। यो निश्चित रूपमा नेपाली जनताले हामी 90% नेपाली जनताले यो अहिलेको उत्कृष्ट संविधान बनायौँ भनेर जे भन्नुभएको छ त्यो संविधानको खिलाफ छ। र देशको गृहमन्त्रीलाई रेशम चौधरीजी कर्तव्य ज्ञान मुद्दामा थुनामा पर्नु भएको कुरा मलाई लाग्छ अब त यो 2-2.5 वर्ष 3 वर्षै भइसक्यो। यो 74 को निर्वाचनको कुरा हो। अहिले मात्रै रामबहादुर थापा बादललाई थाहा भयो र यहाँ सडकमा आउनु पर्यो। उहाँलाई त्यो कुरा सिंहदरबार अवस्था थाहा नभएको कि के हो? यसै कारणले गर्दाखेरि रामबहादुर थापा बादल भन्ने व्यक्तित्व त्यही मान्छे हुनुहुन्छ जुन निर्मला पन्तको हत्या हुँदाखेरि संसदीय समितिहरूमा उहाँले महिला समितिमा कुरा गर्दाखेरि अमेरिका, दक्षिण अफ्रिका जस्तो ठाउँमा हो भने त सयौँ हजारौँ यस्ता बलात्कार र हत्या हुन्छन्। यो पुँजीवादी राज्य व्यवस्थाले यस्तै गरेको भन्ने मान्छे उहाँ नै हो।
यसै कारणले गर्दाखेरि अब अहिले पदीय हैसियतले दिन्छ रामबहादुर थापा त्यसैले अहिले उहाँले सडकमा आएर यो जे कुराको नौटङ्की गर्नुभयो त्यो कुनै आवश्यकता औचित्य छैन। र यदि रामबहादुर थापा बादलजी सडकमै आएर त्यो कुरा गर्नुहुन्छ भनेदेखि राज्य व्यवस्था कसले चलाएको छ? तपाईँले नसकेर आउनुभएको हो, तपाईँलाई थाहा नभएर आउनुभएको हो, तपाईँले नचिनेर आउनुभएको हो, तपाईँलाई जानकारी नभएर आउनुभएको हो। किनभनेदेखि म तपाईँलाई निवेदन गरौँ, अहिले प्रतिनिधि सभामा वर्तमान सरकारको विरुद्ध, वर्तमान प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव आउने नआउने, वैकल्पिक सरकार बन्ने नबन्ने, गठन विघटन हुने, दलहरू यता र उति कुद्ने नकुद्ने, सत्ता समीकरणको जे खेल छ त्यो सत्ता समीकरणको खेलमा अहिले जसपाको एउटा घटक महन्त ठाकुर र राजेन्द्र महतोवाला घटक अहिले वर्तमान प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारलाई समर्थन गर्ने सिलसिलामा जे काम कारबाही भएको छ त्यो सत्ताको श्रेणीलाई कायम राख्नका लागि मात्रै आएको हो। त्यो कुनै रेशम चौधरीको घटना थाहा नपाएर आएको होइन। त्यसकारणले गर्दा अघि मैले सुरुमै पनि भने यो मुलुकको संविधान घटना त उहाँलाई थाहा छ होइन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ आजको दिनमा र त्यो घटनामा 9 जना प्रहरीहरूलाई मारिएको छ र प्रहरीहरूले नै यो कुरालाई पनि विरोध गरेका थिए, किनभने एसपी लक्ष्मण नेउपानेको त त्यहाँ मृत्यु भएको अवस्था पनि थियो होइन। आज गृहमन्त्री भइरहँदाखेरि जो चाहिँ प्रहरी प्रशासनको प्रमुखको रूपमा उहाँ हुनुहुन्छ अहिले होइन, प्रमुख नभनौँ, गृह प्रशासनले नै चलाउँछ प्रहरीलाई पनि। आज प्रहरीहरू असन्तुष्ट छन् रेशम चौधरीलाई रिहाई गर्ने कुरा जसरी सार्वजनिक भइरहेको छ त्यसमा प्रहरी पक्षहरू नै असन्तुष्ट रहेको भन्ने जान्दा जान्दै गृहमन्त्री आफै त्यहाँ आउनु चाहिँ त्यो स्वाभाविक हो अथवा पोलिटिकल ट्याक्टिक्स मात्र? मैले तपाईँलाई निवेदन गरेँ, यो विधिको शासन, संविधान र मानवाधिकारको नग्न उल्लङ्घन हो। मैले तपाईँलाई निवेदन गरिसकेँ। त्यसै गरेर अहिले वर्तमान सरकारको विरुद्धमा विश्वास र अविश्वासको प्रस्ताव र जे जति घटनाहरू चलिराखेका छन् त्यो घटनाहरूमा आफ्नो शासन सत्ता जोगाउन, त्यसो त हिजो रेशम चौधरी कसुरदार भनेर सर्वोच्च अदालतले भनिसकेपछि तपाईँले रेशम चौधरीलाई बानेश्वर संसद भवनमा बोलाएर लिएर गएर संसद सदस्यको लोगो लगाएर मान्यको प्रमाणपत्र थमाउनु भयो होइन? उहाँ रेशम चौधरी अदालतले करार गरे बमोजिम अपराधी हो कि मान्य हो? के हो? यसै कारणले गर्दाखेरि तपाईँ देशको सम्मानित सर्वोच्च अदालत अथवा सर्वोच्च अदालतमा देशको न्यायपालिकाले गरेको निर्णयको विरुद्धमा के सर्वोच्च अदालतले गरेको फैसला होइन भन्न आएको जस्तो उहाँले भने। अब एकैछिन म अलिकति निवेदन गरौँ, तपाईँ गृहमन्त्री भएर अहिले रेशम चौधरीको बारेमा यो काम कारबाही गर्नुहुन्छ भने त्यो घटनाद्वारा पीडित भएका तमाम अरू नेपाली नागरिकहरूले के भन्ने, कहाँ जाने? उनीहरूले राहत खोज्न अथवा अपराधी र कसुरदारले सजाय पाओस् भन्नको लागि कुन देशमा जाने, कहाँ खोज्न जाने? अर्को सरकार खोज्न जाने होइन भनेदेखि हिजो त्यहाँ गृहमन्त्रीजी आफ्नै कुरा गर्नुहोस् न। उहाँ माओवादी केन्द्रबाट चुनाव जितेर आउनु भएको मान्छे नेकपा एमालेमा भर्ना भइसक्नुभयो। उहाँ पार्टीको कुन मान्छे, कुन नैतिक मान्छे हो? त्यस्ता मान्छेलाई नैतिकता, कानुन, संविधान र त्यस्ताले चलाएको राज्यमा मैले पटक पटक भन्ने गरेको छु, राजनीतिको अपराधीको राजनीतिकरण। अनि तपाईले देशको न्यायपालिकाले अपराधी भनेको मान्छेलाई तपाईँ राजनीतिक आवरण दिनको लागि त्यहाँ आएर बस्नुहुन्छ। तपाईँ आफै गृहमन्त्री भएर रेशम चौधरीलाई पक्रिँदा त कुनै नेपाल प्रहरीले पक्रियो होला नि? त्यो नेपाल प्रहरीको हाकिम अघि तपाईँले भने जस्तो गृहमन्त्री होइन? अनि त्यहाँबाट तपाईँले पक्रेर मुद्दा चलाएको होइन? अनि त्यही देशको न्यायालयले कसुरदार भनेको होइन भनेपछि तपाईँ कुन देशको गृहमन्त्री भएर यो काम कारबाही गर्दै हुनुहुन्छ?
जसपाले पनि यसलाई प्रमुख एजेन्डाको रूपमा राखेको छ रेशम चौधरीको रिहाई दुवै पक्षले जसपाभित्रको होइन। अब उहाँले गृहमन्त्री रामबहादुर थापा बादलले वार्ता टोली गठनको लागि हामीले तयारी गरिसक्यौँ, तपाईँहरू पनि तयारी गर्नुहोस् भनेर उहाँले यहाँ बोलेर जानुभयो। मानिलिउँ वार्ता टोली गठन भयो, उहाँहरू वार्तामा आउनुभयो, उहाँहरूको राजनीतिक सहमति भयो भने अदालतको ले जे फैसला गर्यो त्यो चाहिँ डिसमिस हुन्छ, रेशम चौधरी रिहाई हुन्छन्, हामीले त्यही मान्नु पर्यो। किनभने हामीले बालकृष्ण ढुङ्गेलवाला घटना हेरेका छौँ। उहाँलाई त आम माफीमा पारियो नि त, अहिले त यो आम माफीको पनि कुरा आएन। एकैछिन तपाईँ आम माफी भन्नुहोस्, माफी भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो संविधानको धारा 276 को व्यवस्था के हो भने कुनै न्यायिक निकाय, अदालत अथवा कसैले पनि कानुन बमोजिम कसुर गरेको ठहराएर सजाय पाएको छ भने त्यस्तो सजायलाई राष्ट्रपतिले माफी मुल्तवी मिनाहा गर्न सक्छ। अब तपाईँ आम माफी भन्नुहुन्छ, आम भनेको जनता, माफी भनेको माफी के, त्यसैले यो पनि आम माफी भित्रैको कुरा हुन्छ। धेरैजना हुँदा आम भयो, एउटा हुँदा आम नभए भन्ने कुरा होइन। मैले किन निवेदन गरिराखेको छु तपाईँलाई विनम्रताका साथ भने तपाईँ अपराधी चाहिँ हो रहेछ, माफी नमाग्नु हो, अपराधी होइन त भन्ने कुरा भएन। तपाईँ र अथवा अहिले रामबहादुर थापा बादलजी र अरू यो थरुवट सरुवटवाला साथीहरू जेसुकै कुरा गर्नु होला, तपाईँ माफीको लागि कुरा गर्दै हुनुहुन्छ, अपराध होइन त भन्न जानु भएन नि। तपाईँ अपराधी हो, तपाईँलाई अदालतले सजाय गरेको छ, त्यो सजाय माफ पाऊँ भने होइन भने अपराधीलाई माफ दिने कस्तो लोकतन्त्र ल्याउनु? किनभने कसुर माफ होला, अपराध त माफ हुँदैन नि। त्यति मात्रै हो र शेरबहादुर देउवाले समेत आलमलाई पनि हामी छुटाउन प्रयासरत छौँ भनेर उहाँले बोल्नुभयो। अब यसले गर्दा त जेल खाली हुने भयो जस्तो लाग्यो। होइन, एउटा कुरा जेल खाली हुने भयो आफ्नो ठाउँमा, सबै कुरालाई पोलिटिकल एजेन्डा बनाएर सबैले यस्तै गरी चाहिँ पोलिटिकल एजेन्डा इस्यु हो, यसलाई हामीले पोलिटिकल प्याकेजमा हामी सहमति गर्नुपर्छ, हाम्रा माग मुद्दाहरू सम्बोधन गर्नुपर्छ भन्दै लग्यो भने त भोलि कोही हत्याराहरू त बाँकी नै नरहने भयो नि। हो, यसै कारणले गर्दाखेरि अहिले तपाईँले जुन हत्यारा भन्ने शब्द प्रयोग गर्नुभयो, कस्तो राज्य व्यवस्था नेपाली जनताको नाउँमा ल्याइएछ। नेपाली जनताले यस्तै पात्र प्रवृत्ति र प्रणालीलाई बचाउनलाई यो व्यवस्था ल्याएका हुन्। सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर अपराधीलाई माफ दिनुपर्ने, उन्मुक्ति दिनुपर्ने, भ्रष्टाचारीलाई उन्मुक्ति दिनुपर्ने, सत्यनिरूपण मेलमिलाप आयोगमा रहेका 60,000 उजुरीका अपराधीहरूलाई सलाम गर्नुपर्ने, यो सम्पूर्ण राज्य व्यवस्था यसले त यस्तो नजिर बस्दैन सर। एउटा झुन्ड बनायो, त्यसलाई पोलिटिकल पार्टीको नाम दियो, दर्ता पनि हुनु परेन, अनि गयो कतै गएर शिक्षकको घाँटी रेट्यो, अनि फेरि वार्ता गर्यो प्रधानमन्त्रीसँग, अनि फेरि फ्री हिँड्यो। हो, यसै कारण एक परिपाटी बस्ने भयो होइन। यसै कारण मैले तपाईँलाई भन्दैछु, धेरैचोटि भनिसकेँ मैले कि सम्पूर्ण राज्य सत्ता भनेको अपराधीको हातमा अपराधीहरूलाई उन्मुक्ति किनभने तपाईँले हिजो राजा वीरेन्द्रको टाइममा तत्कालीन राजा वीरेन्द्रका भाइ श्री 5 अधिराज कुमार धीरेन्द्रले अथवा चाहिने नचाहिने गतिविधि के गरे भनेर राजा वीरेन्द्रले आफ्नो भाइको श्री 5 खोसेका थिए। अहिले पुष्पकमल दाहालजी लगायतका प्रवृत्तिहरूलाई हेर्नुहुन्छ भने राज्य सत्तामा ज्वाइँ, छोराछोरी आदि इत्यादि, अनि पार्लियामेन्टमा लोग्ने स्वास्नी भर्ना गर्ने, अनि त्यहाँबाट रेशम चौधरी मार्काका मान्छेहरू, मोहम्मद आफ्ताब आलमका मान्छेहरू, तिनीहरू सबैलाई तपाईँ राज्य सत्ताको कुनै न कुनै राजनीतिक आवरण दिएर उन्मुक्ति गर्नुहुन्छ भने यो नेपाली जनताको लोक कल्याणकारी राज्य व्यवस्था कसरी भयो? एक र अर्को कुरा के हो भनेदेखि विधिको शासन भनेर तपाईँले किन अदालत बनाएको? किन सर्वोच्च अदालत चाहियो तपाईँलाई? किनभने उसले अपराधी भने पनि तपाईँ छोडिहाल्नु हुने रहेछ, उसले कसुरदार भने पनि तपाईँ छोडिहाल्नु हुने रहेछ। अनि त्यहाँबाट गौर हत्याकाण्डका मान्छेहरूको फेरि अर्को कथा, तपाईँ अकथनीय कथा हेर्नुहोस्, को चाहिँ एउटा सध्य देख्नु भएको छ र जुन पात्र र प्रवृत्तिबाट तपाईँहरू आउनु भएको छ। गौर मात्रै नभन्नु न सर, काशीराम तिवारी हत्याकाण्डवाला त मन्त्री नै छन् त। होइन, त्यसै कारणले त गौर उपेन्द्र यादव जस्ता मान्छे यही देशमा गौर हत्याकाण्डका अपराधी हुन् भन्ने त्यो कर्तव्य ज्ञान मुद्दाको जाहेरी दरखास्त छ। यही संविधान अन्तर्गत उप प्रधानमन्त्री भएर झन्डा हल्लाएर हिँडेर
2072 को संविधान असोज 3 गते संविधान दिवसमा संविधान डढाउने र संविधान च्यात्ने भनेर यही मान्छे हिँड्या होइनन् भने। त्यही त अनि यो देशमा आफ्नो अनुकूल काम गरिदिए, कसैले कारबाही पनि नगर्ने, फाइल पनि त्यो जाहेरी पनि त्यही गौरकै कार्यालयमै छ। होइन, यसैले यो अहिले जुन यो पात्र प्रवृत्ति मैले अघिदेखि भनिराखेको छु, यो जुन देखिराखिएको छ, देर सबेर तपाईँलाई कानुनको कठघरामा नउभिएर सुख छैन। देर सबेरको कुरा मात्रै हो। अब हामी हेर्दैछौँ नि, यो मोहम्मद आफ्ताफ आलमवाला घटना कति वर्षपछि, 12-14 वर्ष पछाडि अलमोस्ट। अब अर्को कुरा म तपाईँलाई भनौँ, अहिले केपी ओली र प्रचण्डको म त भन्छु व्यक्तिगत झगडा, यिनीहरूको पार्टीको झगडाले देश तहस नहस बनाइराखेका छन् भनेदेखि अब केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले गर्दा पुष्पकमल दाहालजीलाई दिएको सुरक्षा दस्ता घटाउनु भयो। उहाँले घटाएपछि प्रचण्डजीले के भन्नुभयो भने, होइन माओवादी सेनाका लडाकुहरू नै मेरो सुरक्षा दस्तामा भइहाल्छन् नि भनेर त्यसलाई प्रयोग गरेपछि अब हिजो नेपाल प्रहरी अथवा नेपाल आर्मी अथवा हाम्रो सशस्त्र प्रहरीको भाइहरू जुन हतियार लिएर उसको सुरक्षामा अघि र पछि हिँड्थे होला, अब अहिले प्रचण्डको अघि र पछाडि हिँड्ने माओवादी लडाकुहरू पनि त्यही बन्दुक गोली बारुद बोकेर हिँड्छन्। हिँड्दैनन् भने सुरक्षा दस्ता कसरी भयो? हिँड्छ भनेदेखि त्यो बन्दुक गोली र बारुद कहाँबाट आयो? हिँड्छ र त्यो आयो पनि भनेदेखि शान्ति सम्झौता के भयो त? देशमा दुईटा सेना भयो, दुईटा लडाकु। अराजकताको तपाईँ कति प्रश्न र उत्तर हामी गर्ने? त्यही अराजकताको एउटा उदाहरण हो हिजो त्यो रामबहादुर थापा बादलको पनि। तपाईँ गृहमन्त्री हुने, तपाईँलाई थाहा छैन रेशम चौधरीको घटना र तपाईँ यहाँ आउनु पर्यो? अनि तपाईँ आफैले यो संविधान, हामीले संविधान निर्माण गरेका भन्यौँ, सर्वोच्च अदालतले गरेको फैसला के भयो? फेरि पनि म तपाईँलाई भन्दैछु, त्यो घटनाद्वारा अहिले ठिक छ रेशम चौधरीवाला कुरा हामीले गरिराखेका होलाौँ, मोहम्मद आफ्ताफ आलमवाला कुरा गरेका होलाौँ, उपेन्द्र यादववाला हामीले कुरा गरेका होलाौँ, काशीनाथ तिवारीवाला कुरा हामीले गरेका होलाौँ भने ती सम्पूर्ण पीडितका ती जनताले चाहिँ राहत के पाउने, न्याय के पाउने, इन्साफ के पाउने? तपाईँ चाहिँ मलाई 5 रुपियाँ चोर्यो अथवा चाहिँ यो लागु औषध बोकेर हिँड्यो भनेर तपाईँ मलाई थुन्ने, अनि त्यहाँबाट त्यत्रो आम नरहत्या गर्ने मान्छेहरूलाई चाहिँ तपाईँ उन्मुक्ति दिने हो भने नेपाली जनताले, पीडितले चाहिँ कहिले न्याय पाउँछ? यसै कारणले गर्दाखेरि यो अपराधीहरूको साम्राज्य हो र यो पात्र प्रवृत्ति र प्रणाली नै नेपाली जनताको लागि, नेपाल र नेपालीको लागि आवश्यक छैन भने हो। मैले अब माधव नेपालले आफ्नो स्पष्टीकरण पेश गर्नुभएको छैन। उहाँले पनि लिखित रूपमै 14 बुँदामा मलाई जस्तो लाग्छ पेश गर्नुभएको छ। प्रचण्डको मतियार चाहिँ केपी ओली स्वयं हुन् र कारबाही केपी ओलीलाई चाहिँ किन नगर्ने भन्ने खालको प्रत्युत्तर जुन उनले पठाए, त्यस पश्चात चाहिँ आज अब संसदीय दलको बैठक पनि बस्दैछ र माधव नेपाललाई कारबाही गर्ने हो कि भन्ने खालको एक्सनमा चाहिँ केपी ओली उत्रिने हुन् कि भन्ने आकलन पनि धेरै मानिसहरूले गरेका छन्। के अब माधव नेपालको संसद पद जाला अथवा माधव नेपालमाथि कुनै कारबाही गर्छन् होला केपी ओलीले, अथवा होइन यो यस्तै चलिरहन्छ? पहिलो कुरा त यो यस्तै चलिरहन्छ। अब अर्को कुरा चाहिँ सुरुमा तपाईँले भन्नुभए अनुसार प्रचण्ड चोरको खुट्टा काट भन्दा चोरले खुट्टा झिक्ने भने जस्तो प्रचण्डसँग कतिवटा गोप्य सहमति सम्झौता आदि इत्यादि तिमीले के गरेका छौ भनेर माधव नेपालजीले जे लेख्नुभयो, त प्रचण्ड र केपी ओलीलाई अध्यक्ष 2 जना बनाउने माधव नेपालजी होइन? अनि 2टा अध्यक्षका बीचमा सल्लाह परामर्श भयो र चोरले चोरको खुट्टा काट भन्दाखेरि झिक्छ भने जस्तै केपी ओलीजी माधव नेपाललाई भन्ने तैँले प्रचण्डसँग अनहेल्दी सौदा गरिस्, अनि माधव नेपालजी केपी ओलीजीलाई भन्ने तैँले प्रचण्डसँग अनहेल्दी सौदा गरिस्। कसुरदार त दुईटै रहेछन्। त्यति मात्रै होइन, 2 जनै अध्यक्ष हुँदाखेरि केपी शर्मा ओलीको विरुद्धमा 19 बुँदे अपराध पत्र भन्छु म, पुष्पकमल दाहालजीले दर्ता गर्नुभयो, केपी ओलीजीले पनि त 38 पेज लामो अपराध पत्र त दर्ता गर्नुभयो। भनेपछि त तपाईँले मलाई अपराधी भन्नुभयो, मैले तपाईँलाई अपराधी भने जनताको नजरमा त दुईटै अपराधी देखियो नि। यो तपाईँले पनि भन्नु परेन, मैले पनि भन्नु परेन र अब गर्दा गर्दै तेस्रो अपराधको श्रृङ्खला खोल्यो। हिजो प्रचण्डले केपी ओलीलाई कसुरदार भन्ने, केपी ओलीले प्रचण्डलाई भन्ने भनेको बच्न अब माधव नेपालले केपी ओलीलाई भन्ने,
केपी ओलीले माधव नेपाललाई भनेपछि कोही चोखो रहेछ? चोखो कोही देखियो? यही प्रत्युत्तरले पनि चोखो त कोही देखिएन नि, देखिएन। सबै कसुरदार रहेछन्। र भर्खरै हामीले रेशम चौधरीजीवाला प्रश्नलाई लिएर जे कुरा गरिराखेका थियौँ, आखिर सबै अपराधीको साम्राज्य रहेछ। अब एकैछिनलाई मान्नुहोस्, माधव नेपालजीको संसद पद जाने नजाने आदि इत्यादि कुरा संसदीय दलले कारबाही गर्ने नगर्ने आफ्नो ठाउँमा छ। तर मैले तपाईँलाई भर्खरै भने रामबहादुर थापा, बादल, लेखराज भट्ट लगायतका अहिले 4 जना माओवादीका मन्त्रीहरू एमालेको सदस्य, अनि तिनीहरू एउटा पार्टीको सदस्य भएर एउटा पार्टीबाट चुनाव जितेर अर्को पार्टीको सदस्य भएर मन्त्री हुन मिल्छ? भइरहेछ हो। यसै कारणले गर्दाखेरि हामीले सुरुमै जे कुरा गर्यौँ, यहाँ यो अपराधको साम्राज्य चलेको छ। जसले जसलाई जे सक्छ त्यसलाई त्यही गरे हुन्छ। नीति, रीति, थिति, पद्धति, प्रणाली, बन्दोबस्त, नेपाली जनताको सुख, शान्ति, समृद्धि, हाम्रो संस्कृति, इतिहास, भूगोल बचाउँ, रक्षा गरौँ त कहाँ रह्यो? देशको राष्ट्रिय झन्डा डढेको छ, कसैलाई याद छैन? लिपुलेक लिम्पियाधुरामा हामीले ठुलो काम गऱ्यौँ भन्थे, अहिले त्यो कहाँ पुग्यो त्यो कसैलाई थाहा छैन। आज त माधव नेपालजीले लेख्नुभएको यो पत्रमा तपाईँले विदेशी शक्तिका सामु के कुरा चाहिँ खुफियागिरी गर्नुभएको छ भनेर त्यो पनि शब्द प्रयोग गर्नुभएको छ। राष्ट्रको सुरक्षाको प्रश्नको कुरा गर्नुभएको छ। भनेपछि सामन्त गोयलहरू आएर के कुरा भने, फेरि म तपाईँलाई भनौँ, अहिलेको कूटनीतिक आचार संहिता 2068 को दफा 4 ले तपाईँले विदेशी प्रतिनिधि अथवा त्यस्तै प्रकारको प्रोटोकल प्रोफाइलको मान्छेसँग कुरा गर्दाखेरि परराष्ट्रको अधिकृतलाई तपाईँले त्यो कुराको जानकारी उसलाई राखेर कुरा गर्नुपर्छ भने यो देशमा हाउ आंक्षीले कतिचोटि पुष्पकमल दाहाल, माधव नेपाल र केपी ओलीजीसँग कुरा गरिनु होला? सामन्त गोयलले के कुरा गरे होला? मुकुन्द नरवडेको कुरा के भयो होला? त्यो सम्पूर्ण कुरा नेपाली जनतालाई थाहा छ। अनि हिजो यिनै पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा विदेशी शक्तिलाई गुहार्दाखेरि माधव नेपालजी कहाँ जानुभएको थियो? अहिले उहाँले केपी ओलीलाई तिमी विदेशी शक्तिको अगाडि राष्ट्रको सुरक्षावाला कुरा केही उहाँले लेख्नु भएको छ भनेदेखि हिजो त्यसो भन्दाखेरि माधव नेपालजीले के भन्नुभयो? प्रचण्डजीलाई भारतको कम्फर्टेबल सरकार भन्दा के भन्नुभयो? अनि चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ आएर तपाईँहरूलाई मिलाउने कुरा गर्दा तपाईँहरूले के कुरा गर्नुभयो थाहा छ? यसै कारणले गर्दाखेरि यो देशमा अहिले माधव नेपाललाई केपी ओलीजीले निकाल्ने, केपी ओलीजीले माधव नेपाल, माधव नेपालले केपी ओलीलाई गर्ने नगर्ने भन्दा पनि राष्ट्रको सुरक्षा, अस्मिता, स्वाधीनता, सम्प्रभुताको बारेमा चिन्ता गर्नुपर्ने एउटा कुरा। र अर्को कुरा, म क्षमा चाहूँ, हामी आम सञ्चारको साथीहरूलाई मैले मेरो आफ्ना अभिव्यक्ति प्रस्तुत गर्ने सिलसिलामा धेरैचोटि भनेको छु, यो राज्य प्रणालीले हाम्रो मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता त संरक्षित हुन्छ। अब अहिले संसदीय दलको बैठक बोलाउनु भयो, अब तपाईँले मन लागे निकाल्दिनु भयो, तपाईँले मन लागे राखिदिनु भयो। वामदेव गौतम अब नलिउँ भन्दा नाम लिनुपर्ने हुन्छ। नेपाली जनताले प्रत्यक्ष रूपबाट तपाईँलाई चुनाव हराए, तपाईँ केपी ओलीजी नै हो, फेरि त्यही मान्छेलाई घुमाउरो बाटोबाट ल्याएर अप्पर हाउसमा लगेर राख्नुभयो। अनि 14-14वटा जोडी चाहिँ पार्लियामेन्टमा लोग्ने र स्वास्नी राख्नु भएको छ। अनि लोग्ने मन्त्री छ भने स्वास्नी मन्त्री भएन भनेदेखि ऊ चाहिँ संसद सदस्यको घर बहाल लिने। अहिले यत्रो यो प्रतिनिधि सभा विघटन भयो, 1-1.5 महिना 2 महिना जे भयो होला, त्यो प्रतिनिधि सभा विघटन हुँदाखेरि त तपाईँ संसद सदस्य हुनुहुन्न थियो नि। त्यतिखेर तपाईँले कति करोड राज्यको कोषबाट तलब खानुभयो? माधव नेपालजीलाई निकाल्नुहुन्छ, माधव नेपालजीलाई राख्नुहुन्छ, बढाउँ भन्दैछन् अहिले त भ्रमण होइन। यसै कारणले पीडाका साथ भन्छु म, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको के हो? खोइ जनता कहाँ छन् यो परिस्थितिमा? र अहिले तपाईँको प्रधानमन्त्री पद टिकाउन र राख्नका लागि जसले सिङ्गै यो देश बनाइदियो, पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले यो मुलुक आर्जन गरे, जसले सिङ्गै देश बनाइदियो,
त्यो नेपाल निर्माण नगरेको भए अहिले कहाँ प्रचण्ड, माधव नेपाल, केपी ओली अथवा यी हत्यारा, अपराधी, ज्यानमारा, जो जातमारा भातमारा, मोहम्मद आफ्ताब आलमहरू कहाँ बस्थे? अनि त्यो राष्ट्रिय सम्मान ती राष्ट्र निर्माताहरूप्रति अपमान गरेर तिनीहरूको शालिगलाई लात्ताले हानेर ढालेर बस्नेहरू अब यहाँ माधव नेपाल आए के हुन्छ, अर्को माधव काठमाडौँ गए के हुन्छ भने। यसकारणले गर्दाखेरि यो सत्ता समीकरण र एउटा पार्टीभित्रको द्वन्द्वले गर्दाखेरि देशलाई अकथनीय पीडामा धकेलिराखेका छन्। अब फेरि पनि भन्नुहोस् न, कोरोना महामारी फेरि नयाँ रूपबाट उठेर आइराखेको छ। जस्तो संसद विघटन विरुद्ध परेको मुद्दामा यहाँहरूले बहस गर्नुभयो, त्यति बेला सर्वोच्च अदालतको फैसलाले एक हिसाबले हेर्दाखेरि तपाईँहरूको हार भए जस्तो देखिए पनि आजको यो सत्ता समीकरणका कुराहरू र यो राजनीतिक सिनेरियोले चाहिँ तपाईँहरूको जित भयो जस्तो देखियो होइन? अब त सरकार बन्ने छाँटकाँट पनि देखिँदैन होइन, भइरहेको सरकारलाई अविश्वासको प्रस्ताव ल्याउने छाँटकाँट पनि देखिएको छैन, वैकल्पिक सरकार दिन सक्ने अवस्था पनि देखिँदैन। सो तपाईँहरूको एक हिसाबले जितै भयो जस्तो लाग्छ कि होइन? म जित र हार भन्दिनँ। म फेरि पनि निवेदन गरौँ pnpkhabar.com लाई आदरपूर्वक, संविधानको व्याख्या गर्दा कसैले जित्यो होला कसैले हार्यो होला त्यो आफ्नो ठाउँमा छ। तर म तपाईँलाई फेरि पनि के निवेदन गर्न चाहन्छु भने प्रधानमन्त्रीजीले त्यतिखेर लिखित जवाब दिँदाखेरि म नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गरेर संविधानको संशोधनको प्रस्ताव लिएर जान्छु भन्नुभयो। सर्वोच्च अदालत अथवा न्यायपालिकाले संविधानको व्याख्या गर्ने हो, बनाउने होइन। यो संविधान त सर्वोच्च अदालतले बनाएन नि, संविधान सभाले बनायो। संविधान सभा भनेको को, हालाकि कसले बनायो त्यसमा फेरि लामो बहस हुन सक्छ, अब त्यता नजाउँ। त्यहाँ नेपाली जनताका प्रतिनिधिले बनायौँ भने ती प्रतिनिधिलाई कसले, तपाईँले, हामीले, उसले, त्यसले भोट दियो। हालाकि ककसका त्यो संविधान सभामा 601 जनामा कति मान्छे चुनाव जितेर आए र कति मान्छेलाई संविधानको स भन्ने थाहा थियो। उदाहरणको लागि कुरा गर्ने हो भने त त्यो संविधान बनिसकेपछि राष्ट्रपति, त्यो त्यतिखेर राष्ट्रपति उपराष्ट्रपति भएको परमानन्द झाले त जो मान्छे सर्वोच्च अदालतमा न्यायाधीश भएर रिटायर भएको मान्छे हो, फर्किएको मान्छे हो, त्यसले नेपालीमा शपथ ग्रहण गर्नुपर्छ भन्दा म नेपाली भाषै जान्दिनँ भने त्यस्ताले बनाएको। एनिवे, तर पनि के हो भने प्रधानमन्त्रीले संविधानको संशोधनको लागि जनतामा जान्छु भन्दाखेरि तपाईँले किन रोक्नु? अहिले त यो संविधानले काम गरेन नि। तपाईँकै प्रश्नलाई मध्यनजर राख्दा संविधानले काम गर्यो? न अविश्वासको प्रस्ताव ल्याउन सक्यौ, न विश्वासको मत ल्याउन सक्यौ, न वैकल्पिक सरकार बनाउन सक्यौ, न अर्को उपाय दिन सक्यौ। संविधान, यो संविधानको एउटा दफाको, एउटा धाराको सर्वोच्च अदालतले व्याख्या गर्यो। यिनै कम्युनिस्ट होइनन् लड्डु खाने? माधव नेपाल, प्रचण्ड लगायतका मान्छेले लड्डु खाए। अब यही संविधान अन्तर्गत अर्को डिभिजन बेन्चले नेकपा र नेकपा एमाले र माओवादी छुट्टै छुट्टै हुन्छ भन्थ्यो, फेरि धतुरो खाएर बौलाए। यिनै कम्युनिस्ट त्यो लड्डु चाहिँ अहिले जसपाको हातमा पुग्यो होइन, एकैछिन कसैकोमा पुगेको छैन। यी सबै धतुरो खाइरहेका छन् र त्यो धतुरो खाने काम गर्ने यो सर्वोच्च अदालत। र यो सर्वोच्च अदालत किनभने यो संविधानले बनाएको अदालत। यो संविधान के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको वाञ्छनीय होइन, आवश्यकतै होइन र यसले नेपाल र नेपाली जनताको हित समुन्नति गर्ने रहेन रहेछ भन्ने कुरा त भर्खरै पनि मैले तपाईँलाई भने 15 वर्ष भयो शान्ति सम्झौता भएको। अब माओवादीका लडाकुहरू बिउजिँदैछन् अनि त्यहाँबाट ललिता निवास बेच्ने खानेकुरा फेरि पनि उठ्दैछ अनि त्यहाँबाट भ्रष्टाचारको चरमचुलीको हिसाब छैन। यसै कारणले गर्दाखेरि तत्कालीन अवस्थामा मरिचमानले त हेमबहादुर मल्ल मन्त्री भएको मान्छेलाई भ्रष्टाचारमा थुन्यो। अहिले अपराधीहरू जति राज्य सत्तामा छन्, जनताहरू जति सडकमा बसेर अपराधीलाई प्रणाम गर्छ। प्रणाम गरेर नगरेर के गर्ने? भरे घरमा आएर मारिदियो भनेदेखि राज्य सत्ता यही हो। ऊ त्यस्तै सडकमा आउँछन् र तँलाई छुट्याइदिन्छु भन्ने गृहमन्त्रीहरू छन्। बलात्कार भयो भनेर के गर्ने? अमेरिका कति बलात्कार हुन्छ, पुँजीवादी व्यवस्थामै यस्तो हो भने। ए बाबा, पुँजीवादी व्यवस्था हो भने संसदको संरचनामा खेलमा नलाग नि त। माओवादीको सदस्य माओवादीबाट चुनाव जितेर आयो, एमालेको सदस्य भयो, मन्त्री भयो, बसिरह्यो। नीति, नैतिकता, पद्धति, प्रणाली, थिति, रीति, बन्दोबस्त लाजै नहुने रहेछ है। त्यत्रो वर्ष जनयुद्ध गर्न चाहिँ उहाँ नै कमान्डर भएर हिँड्ने
अनि आज आएर एमालेमा म त एमाले हुँ भन्दै जनयुद्ध म त फेरि यो शब्दसँग मलाई अलार्जित छ। तपाईँले कसको विरुद्ध जनयुद्ध गर्नुभयो? होइन जोसुकै गरे पनि एकैछिन तपाईँले एउटा कुनै अराष्ट्रवादी मान्छे मार्नुभयो, तपाईँले एउटा कुनै विदेशी दलाललाई मार्नुभयो, एउटा कुनै तपाईँले यो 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 विदेशी राष्ट्रियताका नागरिकता बोकेर हिँड्नेहरूलाई मार्नुभयो, तपाईँले नेपाली जनतालाई मारेर अनि किन होइन आज एमालेमा जानु पर्थ्यो भने उहाँ किन हिजो जनयुद्ध गर्दै हिँड्नु पर्थ्यो त भने के रामबहादुर थापा बादल? मेरो प्रश्न चाहिँ होइन एकैछिन त यो त उसैलाई सोध्यो भने अलि राम्रो थाहा होला कि। फेरि पनि अर्को कुरा के हो भनेदेखि हामीले अथवा नेपाली जनताले थाहा पाउनु पर्यो अहिले तपाईँले गर्नुभएको प्रश्नअनुसार कस्तो हैसियत भएका, कुन बुद्धि क्षमता ज्ञान भएका मान्छे राज्य सत्तामा बसेका रहेछन्। हिजो जुन कुराले गर्दा तपाईँले भने जस्तै जनयुद्ध गरेर 17,000 मार्नु पर्यो, अहिले कुन बुद्धिले गर्दा एमालेमा जानु? यी कताका रहेछ नि, न घर न घाटका, जहाँ खान पायो त्यहीँ। र फेरि के भने नेपालमा नेपाली मार्ने, भारतमा बस्ने, भारतको खाने, अनि त्यहाँबाट त्यहाँको खाने, अनि उहीँ गएर होइन गणतन्त्र चाहियो भन्ने, अनि 12 बुँदे समझदारी गरेर देशको राज संस्था राष्ट्रिय एकता अखण्डताको प्रतिकूल काम कारबाही गर्ने। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो राज्य व्यवस्थाले हाम्रो देशको राष्ट्रिय एकता अखण्डतालाई कायम राख्न सक्छ भन्ने मलाई लाग्दैन। हस् विष्णु सर, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर, tnvkhabar.com लाई धन्यवाद, मलाई पनि मेरा कुरा भन्ने अवसर दिनुभयो। हार्दिक नमन प्रणाम।